प्रभु येशूले आज ती सबै कुरा भन्दा पनि बढी महत्त्वपूर्ण कुरा चाहिँ आज नयाँ गरेर जन्मिनु हो। परमेश्वरको राज्यलाई देख्नको निम्ति प्राप्त गर्नको निम्ति चाहिँ नयाँ गरेर जन्मिनु पर्छ भन्ने कुरा चाहिँ निकोदेमसलाई बताउनु भएको कुरा चाहिँ हामी यहाँ देख्दछौँ। अब निकोदेमसले यो कुरा बुझेन, तर पछिबाट प्रभुले उसलाई एकदमै आत्माबाट जन्मिनु पर्छ। शरीरबाट जन्मने चाहिँ शरीर हो, तर आत्माबाट जन्मिने चाहिँ आत्मा हो भन्ने कुरालाई बताउनु भयो। अथवा आज पापहरूको क्षमा छुटकारा पाउनुपर्छ अनि त्यसो आत्मामा जिलाइनु पर्छ भन्ने कुरालाई चाहिँ निकोदेमसले प्रस्तुत गरिरहनु भएको एउटा वार्तालाप थियो है। अनि निकोदेमसले चाहिँ पछिबाट त्यो कुरालाई बुझेको कुरा चाहिँ हामी पाउँछौँ है। यसकारण गर्दा आज तपाईँहरूलाई मैले बताउन चाहेको कुरा चाहिँ आज एकदम बर्न अगेन हुनुपर्छ अथवा नयाँ गरेर जन्मिन पर्छ भन्ने। अनि तपाईँ अनि म जो जति आज प्रभु येशूको बलिदानको रगतमा विश्वास गरेका छौँ, पापहरूको छुटकारा पाएका छौँ, तपाईँ अनि म चाहिँ नयाँ गरेर जन्मेका छौँ भनेर चाहिँ बाइबलले तपाईँ अनि मलाई बताएको छ। तपाईँ अनि म चाहिँ अब नयाँ गरेर जन्मेका छौँ अथवा नयाँ जन्म पाएका छौँ। अब यो नयाँ जन्म पाइसकेपछि तपाईँ अनि मेरो जीवनमा चाहिँ 5वटा कुराहरूको निश्चयता आउँछ है। पहिलो कुरा यूहन्ना 1:12 बताएको छ, जब तपाईँ अनि मैले प्रभु येशूलाई ग्रहण गर्छौँ अथवा नयाँ जन्म तपाईँ अनि मैले पाउँछौँ, तपाईँ अनि म परमेश्वरको सन्तान बन्छौँ। यो चाहिँ पहिलो कुरा हो निश्चयताको। अनि दोस्रो कुरा लुका 10:20 अनुसार चाहिँ तपाईँ अनि मेरो नाम चाहिँ स्वर्गमा जीवनको पुस्तकमा लेखिन्छ। र तेस्रो कुरा चाहिँ 8:1 रोमी अनुसार तपाईँ अनि म नरकको दण्डबाट मुक्त हुन्छौँ। र चौथो कुरा चाहिँ 2 कोरिन्थी 5:17 अनुसार तपाईँ अनि म ख्रीष्ट येशूमा एउटा नयाँ सृष्टि बनिन्छौँ। र पाँचौँ कुरा चाहिँ यूहन्ना 14:27 अनुसार तपाईँ अनि मेरो हृदयमा चाहिँ हृदय चाहिँ शान्ति र आनन्दले भरिन्छ है। प्रभुलाई ग्रहण गर्ने बित्तिकै एउटा नयाँ जन्म पाउने बित्तिकै आज यो कुराहरूको निश्चयता हामी पाउँछौँ है। बाइबललाई यसो पढ्दाखेरि चाहिँ अरू धेरै कुराहरू भए तापनि आज यो कुराहरूमा हामी यो कुराहरूलाई बुझ्दा नै हामीलाई काफी हुन्छ जस्तो मलाई लाग्छ। तर तपाईँहरूलाई आज मैले बताउन चाहेको कुरा चाहिँ के हो त भनेर भन्दा आज यो निश्चयता पाउँदै गर्दाखेरि पनि आज तपाईँ अनि ममा चाहिँ मबाट चाहिँ केही चिन्हहरू देखा पर्छ। यदि तपाईँ अनि म आज नयाँ गरेर जन्मेका छौँ भने आज तपाईँ अनि मेरो जीवनबाट चाहिँ आज त्यसमा चाहिँ आज तपाईँ अनि म साँच्चै नयाँ गरेर जन्मेका छौँ भन्ने कुरा चाहिँ मानिसहरूले देख्न पर्छ है। अब बाइबलमा चाहिँ आज केही कुराहरू उल्लेख गरेको छ, जुन कुरा म तपाईँलाई बताउन गइरहेको छु। आज 6 साइन्स अफ न्यू बर्थ है। नयाँ गरेर जन्मेका छौँ भनेदेखि तपाईँ अनि मेरो जीवनमा चाहिँ 6वटा चिन्हहरू देखा पर्दो रहेछ है। आज त्यो चिन्हहरू के हो त भनेर भन्दाखेरि आज तपाईँहरूलाई मैले त्यही कुरा बताउन चाहेको छु। पहिलो चाहिँ पहिलो युहन्नाको पुस्तक 2:29 लेखिएको छ। पहिलो युहन्ना 2:29, इफ यू नो दैट he is righteous, you know that everyone that doeth righteousness is born of him. आज परमेश्वरबाट जन्मेको भनेर चाहिँ अथवा नयाँ गरेर जन्मेको भनेर चाहिँ हामी कसरी थाहा पाउँदो रहेछौँ त भनेर भन्दा पहिलो चिन्ह चाहिँ हो, यदि कोही नयाँ गरेर जन्मेको छ अथवा परमेश्वरबाट जन्मेको छ भने उसले चाहिँ धार्मिकताको कामहरू गर्दछ भनेर चाहिँ यहाँनिर 2:29 बताएको छ है। यो चाहिँ पहिलो चिन्ह हो। नयाँ गरेर जन्मेको व्यक्ति अथवा नयाँ जन्म पाएको व्यक्तिमा चाहिँ देखिने पहिलो चिन्ह चाहिँ के हो त भनेर भन्दा धार्मिकताको काम गर्दछ भनेर चाहिँ यहाँनिर बताएको छ। अब यो धार्मिकता भनेको के हो त भनेर भन्दाखेरि राइचियसनेस भनेको चाहिँ परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो कुरा गर्नलाई चाहिँ धार्मिकता भनेर चाहिँ बाइबलले डिफाइन गर्छ। अनि यो धार्मिकतालाई चाहिँ अब अझै 2वटा डेफिनेसन्सहरू दिएको छ धार्मिकताको बारेमा, त्यो कुरालाई मैले पढ्न चाहे। पहिलो चाहिँ हो परमेश्वरको आज्ञा पालन गर्नु नै धार्मिकता हो भनेर चाहिँ बाइबलमा उल्लेख गरेको छ। आउनुहोस् त व्यवस्थाको पुस्तक 6:25, व्यवस्थाको पुस्तक 6:25, and it shall be our righteousness if we observe to do all these commandments before the Lord our God as he hath commanded us. यदि हामीले परमेश्वरले जुन पनि आज्ञा गर्नुभएको छ आज ती कुराहरूलाई पालन गर्छौँ भने यही नै हाम्रो धार्मिकता हुनेछ भनेर चाहिँ यहाँनिर बताएको छ है। हामी यहाँबाट बुझ्दछौँ यदि तपाईँ म परमेश्वरको आज्ञाकारितामा रहेर परमेश्वरले
गराउनु भएको, खटाउनु भएको, बताउनु भएको कुराहरूलाई हामी पालन गरेर अगाडि बढ्छौँ भने चाहिँ त्यो चाहिँ तपाईँ मेरो धार्मिकता रहेछ। यस कारणले गर्दा पहिलो कुरा, यदि तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ भने चाहिँ तपाईँ अनि म परमेश्वरको वचनलाई पालन गर्ने व्यक्ति बन्दछौँ, अथवा परमेश्वरले सिकाउनु भएको, बताउनु भएको आज्ञाहरूलाई पुरा गर्दै हामी अगाडि बढ्दो रहेछौँ है। यो चाहिँ धार्मिकताको पहिलो कुरा यहाँनिर बताएको छ। र दोस्रो कुरो है, एकदमै विश्वास गर्नुलाई पनि धार्मिकता हो भनेर चाहिँ बाइबलले बताएको छ। आउनुहोस् त रोमीको पुस्तक 4 अध्यायको 3 पद, 4 अध्यायको 3 पद पढ्दैछु। रोमीको पुस्तक 4 अध्याय 3 पद, फर व्हाट सेड द स्क्रिप्चर, एब्राहम बिलिभ्ड गॉड एन्ड इट वाज काउन्टेड अनटु हिम फर राइचियसनेस है। अब पवित्र शास्त्रले के भन्छ त? अब्राहमले परमेश्वरलाई विश्वास गर्यो र यो उसको निम्ति धार्मिकता गनियो भनेर चाहिँ यहाँनिर बताएको छ। विश्वास गर्छौँ, यदि तपाईँ म परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा भर पर्छौँ, परमेश्वरलाई हाम्रो आस्थाको केन्द्रबिन्दु बनाएर तपाईँ अनि म अगाडि बढ्छौँ भने यो नै हाम्रो धार्मिकता रहेछ, अथवा यो नै परमेश्वरको दृष्टिमा चाहिँ एकदमै ठिक काम रहेछ भन्ने कुरालाई चाहिँ हामी यहाँ बुझ्दछौँ। अनि यसरी परमेश्वरप्रतिको विश्वासमा गहिरिँदै तपाईँ अनि म अगाडि बढेका छौँ, प्रभुलाई नै हाम्रो जीवनको सम्पूर्ण केन्द्रबिन्दु मानेका छौँ, आस्थाको केन्द्रबिन्दु मानेका छौँ, भर र भरोसा मानेका छौँ भने आज तपाईँ अनि मैले चाहिँ के गरिरहेका छौँ? धार्मिकताको काम गरिरहेका छौँ। अनि यसो गर्नाले चाहिँ तपाईँ अनि म के भइरहन्छौँ? आज नयाँ गरेर जन्मेको अथवा परमेश्वरबाट जन्मेको भन्ने कुरा चाहिँ को चाहिँ चिन्ह तपाईँ अनि मेरो जीवनबाट चाहिँ देखा परिरहेको हुन्छ। यो चाहिँ पहिलो चिन्ह हो है, फर्स्ट साइन अफ न्यू बर्थ है, अथवा नयाँ गरेर जन्मिनुको यो चाहिँ पहिलो सङ्केत हो अथवा चिन्ह हो जुन हाम्रो जीवनबाट चाहिँ देखा पर्दछ। अनि मानिसहरूले यो कुरालाई थाहा पाउन सक्दछन् है। पहिलो कुरा चाहिँ आज तपाईँ अनि मैले के गर्नुपर्छ? धार्मिकताको कार्य गर्नुपर्छ। यसको मतलब हो परमेश्वरको आज्ञालाई पालन गरेर अगाडि बढ्नुपर्छ, व्यवस्था 6 अध्यायको 25 पद अनुसार र रोमी 4 अध्यायको 3 पद अनुसार चाहिँ जसरी अब्राहमले विश्वास गर्यो त्यो उसको निम्ति धार्मिकता ठहर्यो भने आज तपाईँ अनि मैले पनि प्रभुलाई विश्वास गरेर विश्वासको केन्द्रबिन्दु, हाम्रो आस्थाको केन्द्रबिन्दु, भरोसाको केन्द्रबिन्दु मानेर हामी अगाडि बढ्छौँ भने त्यो तपाईँ अनि मेरो जीवनबाट प्रस्तुत भएको धार्मिकता हो, धार्मिकताको काम हो है। यो चाहिँ पहिलो सङ्केत हो, पहिलो चिन्ह हो जसद्वारा चाहिँ मानिसहरूले थाहा पाउँछन् कि हामी चाहिँ नयाँ गरेर जन्मेका छौँ है, जीवनको नयाँपनमा हिँडेका छौँ भन्ने कुराहरू चाहिँ मानिसहरूले थाहा पाउँछन्। र दोस्रो कुरा, सेकेन्ड साइन चाहिँ के हो त भनेर भन्दा मैले यो सबै आज पहिलो यूहन्नाबाटै हेर्न चाहेको छु र 3 अध्यायको 9 पदमा है, 3 अध्यायको 9 पदमा उल्लेख गरेको छ। दोस्रो चिन्ह चाहिँ whosoever is born of God doth not commit sin, for his seed remaineth in him, and he cannot sin because he is born of God है। जो परमेश्वरबाट जन्मेको छ उसले चाहिँ पाप गर्दैन भनेर चाहिँ यहाँनिर बताएको छ। आज दोस्रो चिन्ह चाहिँ के हो त भनेर भन्दा यदि तपाईँ अनि मैले पाप गर्न छोडेका छौँ भने चाहिँ तपाईँ अनि म परमेश्वरबाट जन्मेका छौँ, अथवा तपाईँ अनि मैले चाहिँ के गरेका छौँ? नयाँ जन्म पाएका छौँ है। पाप भन्ने शब्द ग्रिक भाषाबाट, हिब्रू भाषाबाट अब एउटै शब्दहरूबाट आएको छ। अब यो पापको शाब्दिक अर्थ चाहिँ हुन्छ मिसिङ द टार्गेट अथवा टु गो अवे फ्रम द पाथ भनेर भन्ने बुझिन्छ है, अथवा बाटोबाट भड्किनु, बाटोबाट तितर बितर हुनुलाई चाहिँ पाप भनेर चाहिँ भनिएको छ है। यस कारणले गर्दा तपाईँ अनि म पनि एउटा समय भेडाहरू जस्तै बाटो बिराएर आफ्नै बाटोमा अगाडि बढिरहेका थियौँ है। हाम्रो गोठालो थिएन, हामी बरालिरहेको स्थितिमा थियौँ। जब हामी 53 अध्याय यसैमा पढ्छौँ त्यो कुराहरू उल्लेख गरिएको छ तपाईँ अनि मेरो जीवनको लगावमा है। आज परमेश्वरले देखाउनु भएको, निर्देशित गर्नुभएको बाटोमा नहिँडिकन हामी अन्यत्र अगाडि बढिरहेका थियौँ है। हामीले टार्गेटलाई मिस गरिरहेका थियौँ, लक्ष्यलाई गुमाइरहेका थियौँ, बाटोबाट भड्किरहेको अवस्था तपाईँ अनि मेरो थियो। अब त्यस्तो अवस्थामा तपाईँ अनि मेरो चाहिँ जिन्दगी बितिरहेको थियो। अनि यही पहिलो यूहन्ना 3 अध्यायको 4 पदले चाहिँ अर्को कुरा के भनेको छ त भनेर भन्दा व्यवस्थाको उल्लङ्घन गर्नु नै पाप हो भनेर चाहिँ डिफाइन गरेको छ पापलाई चाहिँ 3 अध्यायको 4 पदमा, फर सिन इज द ट्रान्सग्रेसन अफ द ल। व्यवस्थालाई उल्लङ्घन गर्नु नै के हो अरे? पाप हो भनेर भनेको छ। परमेश्वरले एउटा विधि व्यवस्थाहरू राखिदिनु भएको थियो, त्यसलाई पनि हामीले के गरिरहेका थियौँ? उल्लङ्घन गरिरहेका थियौँ
भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। यस्तो अवस्थामा तपाईँ अनि मेरो जिन्दगी व्यतीत भइरहेको थियो, तर प्रभुले अब तपाईँ अनि मलाई छुटकारा दिनुभएको छ। अब तपाईँ अनि म चाहिँ अब नयाँ गरेर जन्मेका छौँ भन्ने कुरा चाहिँ कसरी तपाईँ अनि मेरो जीवनबाट प्रस्तुत हुन्छ? तपाईँ अनि मेरो जीवनबाट कस्तो चिन्हहरू देखिन पर्छ त भनेर भन्दा, अब तपाईँ अनि म पापबाट छुटकारा पाएका व्यक्तिहरूको जीवनमा चाहिँ पाप देखा पर्नु हुँदैन है। पाप देखा पर्नु हुँदैन। पापका गुणहरू, पापका जति पनि आज कन्सिक्वेन्सेसहरू के भनौँ अब, पापका जति पनि कुराहरू छ, आज यो कुराहरू चाहिँ तपाईँ अनि मबाट चाहिँ हटेको हुनुपर्छ। जसरी हामीलाई जब हामी मर्कुस 7 अध्याय 21, 22, 23 पद पढ्छौँ, त्यहाँनिर तपाईँ अनि मेरो हृदयभित्र व्याप्त कुराहरू, पापको लिस्टको बारेमा बताएको छ है। त्यहाँ पापका नामावलीहरू बताएको छ। हृदयभित्रबाट खराब विचार, कुविचार, बेविचार, रिस, डाह, घमण्ड, ईर्ष्या आदि निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछ भनेर भनिएको छ है। ती कुराहरू चाहिँ अब तपाईँ अनि मेरो जीवनबाट फेरि पनि निस्कनु हुँदैन है। त्यो कुराहरू चाहिँ तपाईँ अनि मेरो जीवनबाट चाहिँ हटेको हुनुपर्छ भन्ने कुरा चाहिँ आज यहाँनिर बताउन खोजिएको छ। आज त्यो कुराहरू निस्केर तपाईँ अनि ममा एउटा पूर्ण परिवर्तन आएको छ। तपाईँ अनि म अहिले जुन चाहिँ प्रकारले जीवन व्यतीत गरिरहेका थियौँ, जुन चाहिँ पापमय कार्यहरू गरिरहेका थियौँ, अब तपाईँ अनि मबाट त्यो पापमय कार्यहरू चाहिँ दोहोरिनु भएन, देखिनु भएन है, अथवा दोहोरिनु होइन, देखिनु भएन। यदि त्यसो हो भनेदेखि चाहिँ तपाईँ अनि म चाहिँ नयाँ गरेर जन्मेका छौँ भन्ने कुराको चिन्ह चाहिँ हामी पाउँदछौँ, अथवा मानिसहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो देख्छ है। नयाँ गरेर साँच्चै आज हामी नयाँ गरेर जन्मेको कुरालाई चाहिँ हामी थाहा गर्न सक्छौँ, आफैमा पनि थाहा गर्न सक्छौँ है। जुन चाहिँ खानपिन हाम्रो थियो त्यो छोडेका छौँ, जुन खालको बोली वचन थियो त्यो कुरालाई हामीले छोडेका छौँ, जुन खालको नराम्रो खालको सङ्गतहरू थियो, नराम्रो खालको हाम्रो एकदमै एउटा वातावरण थियो, त्यो सबै कुरालाई तपाईँ अनि मैले त्यागेका छौँ भने, पाप गर्न छोडेका छौँ भनेदेखि आज तपाईँ अनि म चाहिँ के गरेका छौँ? नयाँ गरेर जन्मेका छौँ है। यो कुरालाई चाहिँ तपाईँ अनि मैले बुझेको हुनुपर्छ। यो चाहिँ दोस्रो चिन्ह हो है। तपाईँ अनि मबाट चाहिँ यो सबै पापमय कर्महरू जति पनि आज पापमय कर्महरू थियो, जसरी गलाती 5 अध्यायको 19-20मा पनि यो कुरालाई उल्लेख गरिएको छ है। शरीरका फलहरू, आज यो कुराहरू चाहिँ तपाईँ अनि मेरो जीवनबाट चाहिँ बिल्कुलै हटेको हुनुपर्छ। अनि यसरी तपाईँ अनि ममा चाहिँ यो दोस्रो चिन्ह देखा पर्छ है। तपाईँ अनि म चाहिँ पाप गर्न छोडेको अवस्थामा पाइन्छौँ र यसले के कुरालाई बताउँछ त भनेर भन्दा, तपाईँ अनि म चाहिँ नयाँ गरेर जन्मेका छौँ अथवा परमेश्वरबाट जन्मेका छौँ भन्ने कुरालाई चाहिँ यसले प्रष्ट पार्छ, पुष्टि गर्छ। र अब तेस्रो कुरा पनि यही यूहन्ना 4 अध्यायको 7 पदमा उल्लेख गरिएको छ है। 4 अध्यायको 7 पदमा, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 7 पदमा, यो चाहिँ तेस्रो चिन्ह हो। हामी चाहिँ परमेश्वरबाट जन्मेका छौँ अथवा नयाँ गरेर जन्मेका छौँ भन्ने कुराको यो तेस्रो चिन्ह चाहिँ अब 4 अध्यायको 7 पदमा उल्लेख गरिएको छ। यहाँनिर यसरी लेखिएको छ, बिलभेड let us love one another, for love is of God, and everyone that loveth is born of God and knoweth God है। जो जति परमेश्वरबाट जन्मेका छन् उनीहरूले चाहिँ प्रेम गर्दछन् रे। जसले प्रेम गर्छ ऊ चाहिँ परमेश्वरबाट जन्मेको छ र परमेश्वरलाई चिन्दछ भनेर चाहिँ यहाँनिर बताएको छ है। तपाईँ अनि म यदि नयाँ गरेर जन्मेका छौँ भने चाहिँ हामी चाहिँ अब के गर्न सक्छौँ? एक अर्कालाई प्रेम गर्न सक्छौँ। तपाईँ अनि मेरो त स्वभाव प्रेम गर्ने खालको स्वभाव त थिएन जब हामी पापमा थियौँ, तर यदि तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ भने आज तपाईँ अनि मेरो स्वभाव चाहिँ कस्तो हुन्छ? प्रेम गर्ने स्वभाव बढ्दै बढ्दै जान्छ है। यस कारणले गर्दा जसरी प्रभुले तपाईँ अनि मलाई प्रेम गर्नुभयो त्यसरी तपाईँ अनि मैले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। अनि तपाईँ अनि मलाई इफिसीको पुस्तकमा प्रेममा हिँड्नुपर्छ भनेर चाहिँ यहाँनिर बताएको छ। अनि यो प्रेमको मुहान चाहिँ परमेश्वर हुनुहुन्छ है। जब हामी यसैको 8 पदलाई पढ्छौँ, गड इज लभ भनेर भनेको छ। परमेश्वर नै प्रेम हुनुहुन्छ अथवा प्रेमको स्रोत हुनुहुन्छ। आज परमेश्वर प्रेममा परिपूर्ण हुनुभएको कारणले गर्दाखेरि आज उहाँ यस संसारमा तपाईँ अनि मेरो दिनहीन अवस्थाबाट तपाईँ अनि मलाई छुटकारा दिनको निम्ति, आज तपाईँ अनि मेरो सुदूर भविष्यलाई उहाँले जान्नुभएको थियो। आज अनन्तकालीय दण्ड, आज एकदमै जहाँ दारा किटाइ र रुवाई छ, रुवाबासी र दारा किटाइ छ, जहाँ आगो निप्दैन है, जहाँ किरा मर्दैन,
त्यहाँनिर तपाईले मेरो बास हुने कुरालाई, त्यो सुदूर भविष्यलाई परमेश्वरले देख्नुभएको कारणले गर्दा आज त्यो तर्पणको ठाउँ तपाईले मेरो निम्ति रिजर्भ भएको, शैतान र शैतानको दूतको निम्ति रिजर्भ गरेको ठाउँ चाहिँ अब तपाईँ नि मेरो निम्ति पनि आज त्यो ठाउँ बनेको उहाँले देख्नुभएको कारणले गर्दा आज त्यो दुर्दशाबाट छुटकारा दिनको निम्ति उहाँले आफ्नो सम्पूर्ण प्रेममा यस संसारमा आएर तपाईँ नि मेरो निम्ति त्यो अगापे प्रेम गरिदिनु भयो है। त्यो डिभाइन लभ, ईश्वरीय प्रेम तपाईँ नि मलाई गरिदिनु भयो, जुन चाहिँ प्रेमलाई चाहिँ आज यति महान प्रेम, शब्दहरू चाहिँ विफल, त्यो प्रेमलाई वर्णन गर्न विफल भएको कारणले गर्दाखेरि फर गड सो लभ द वर्ल्ड, यति धेरै प्रेम गर्नुभयो भनेर चाहिँ त्यहाँनिर कति कति है। अनि जब हामी यही पहिलो योहन्ना 3 अध्यायको 1 पदलाई पढ्छौँ, यहाँनिर पनि भनिएको छ, बेहोल्ड व्हाट मैनर अफ लभ द फादर हैथ बिस्टोर्ड अपन अस। हेर हामीलाई पिताले कस्तो खालको प्रेम गर्नुभयो, कस्तो खालको। आज त्यो ह्युमन नेचरमा, मानवीय स्वभावमा, प्रकृतिमा पाइँदै नपाइने प्रेम है। यस्तो विघ्न प्रेम, यति विघ्न प्रेम है, त्यो ईश्वरीय प्रेम, त्यो स्वर्गीय प्रेम उहाँले तपाईँ नि म प्रति खन्याउनु भयो हैन। आज उहाँ चाहिँ प्रेमको स्रोत र मूल बन्नुभयो। अनि त्यसपछि तपाईँ नि म माथि एकदमै त्यो अगापे प्रेम, ईश्वरीय प्रेम, एकदमै स्वर्गीय प्रेम तपाईँ नि मलाई प्रस्तुत गर्नुभयो, जुन चाहिँ प्रेमलाई चाहिँ हामी वर्णन गर्नै सक्दैनौँ हैन। अब त्यो जतिको ठुलो प्रेम केही पनि हुन सक्दैन भनेर बाइबलले तपाईँ नि मलाई बताइदिएको छ। यस कारणले गर्दा यति ठुलो प्रेम तपाईँ नि मलाई गरेर बचाउनु भएको छ, अब तपाईँ नि मलाई पनि उहाँले प्रेम गर्नुपर्छ भनेर चाहिँ बताउनु भएको छ है। अनि यदि तपाईँ नि म एक अर्कालाई प्रेम गरिरहेका छौँ भने आज तपाईँ नि म चाहिँ परमेश्वरबाट जन्मेको कुरा चाहिँ पुष्टि हुन्छ। यो चाहिँ तेस्रो चिन्ह हो है। अनि आज तपाईँ नि मलाई सबैभन्दा बढ्ता गरेर चाहिँ यो आज्ञा चाहिँ उहाँले दिनुभएको छ हैन। जब हामी यूहन्ना 13 अध्यायको 34 पद पढ्छौँ, त्यहाँनिर यो प्रेम गर्नुलाई चाहिँ एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु भनेर चाहिँ यहाँनिर बताएको छ। म त्यो पदलाई पढ्न चाहे। यूहन्ना 13 अध्यायको 34 पद, A new commandment I give unto you, that ye love one another as I have loved you, that ye also love one another. By this shall all men know that ye are my disciples, if ye have love one to another. है, व्यवस्थाको समयमा 10 वटा आज्ञा दिएको थियो। अनि पछिबाट जब मत्ती 22 अध्यायमा हामी देख्छौँ, त्यहाँनिर त्यो 10 वटा आज्ञालाई पनि एकदम समराइज गरेर 2 वटा आज्ञामा परिणत गरियो। अनि यहाँनिर प्रभु येशूले तपाईँ नि मलाई फेरि पनि अर्को एउटा आज्ञा दिनुभएको छ है। अब त्यो सम्पूर्ण आज्ञालाई एकदमै खुम्चाएर कम्प्रेस्ड गर्दै त्यसलाई सारांशमा ल्याएर चाहिँ उहाँले भन्नुभयो एउटा नयाँ आज्ञा। त्यो आज्ञा चाहिँ के हो? तिमीले चाहिँ एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीलाई प्रेम गरेँ त्यसरी तिमीले पनि एक अर्कालाई प्रेम गर, अनि यसद्वारा चाहिँ तिमीहरू चाहिँ मेरो चेला हौ भनिकन संसारले थाहा पाउन सक्छन् भनेर चाहिँ यहाँनिर बताएको छ। यो चाहिँ तेस्रो चिन्ह हो। आज यदि तपाईँ नि मेरो जीवनबाट प्रेम बग्छ भने, आज यदि तपाईँ नि मैले हरेकलाई प्रेम गर्न सक्छौँ भने, विश्वासीलाई, अविश्वासीलाई, आफ्ना समाजमा भएका सबैलाई तपाईँ नि मेरो जीवनबाट ख्रिस्टीय प्रेमलाई प्रदर्शन गर्न सक्छौँ भने है, आज जुन चाहिँ यो प्रेम चाहिँ यो प्रेम गर्न सकेका छौँ भने यो चाहिँ तपाईँ नि म नयाँ गरेर जन्मेको चाहिँ चिन्ह हो है। अनि यो प्रेमलाई धेरै कुराहरू बाइबलमा बताएको छ। यो प्रेम भनेको सिद्धताको बन्धन हो भनेर हामीलाई कलसीको पुस्तक 3 अध्याय 13 पदमा बताएको छ। अनि यो प्रेमले चाहिँ एकदम पापको ठुलो रास ढाक्दछ भनेर हामीलाई यो पहिलो यसरी पत्रुस 4 अध्यायको 7 पदमा उल्लेख गरिएको छ। आज यो प्रेम यति महान कुरा भनेर चाहिँ बाइबलले तपाईँ मलाई बताएको छ। जब हामी उपदेशकको पुस्तक 8 अध्यायको 6 पदलाई पढ्छौँ, त्यहाँनिर बताएको छ आज के अरे घृणा चाहिँ, जेलसी, ईर्ष्या चाहिँ एकदमै चिहान जतिको निष्ठुर हुन्छ र प्रेम चाहिँ मृत्यु जतिको बलियो हुन्छ भनेर चाहिँ त्यहाँनिर बताएको छ। यो प्रेम भन्ने यस्तो कुराहरू चाहिँ एकदमै बलवान छ भनेर चाहिँ बाइबलले तपाईँ मलाई बताएको छ। यस कारणले गर्दा यदि तपाईँ मैले एकले अर्कालाई प्रेम गर्न सकेका छौँ भने, विश्वासीहरूलाई प्रेम गर्न सकेका छौँ, आफन्तहरूलाई प्रेम गर्न सकेका छौँ भनेदेखि आज यो चाहिँ तेस्रो चिन्ह हो नयाँ गरेर जन्मेको। आज मानिसहरूले प्रेम गर्न सक्दैनन् है। प्रेम, एकले अर्कालाई प्रेम गर्नु जतिको गाह्रो कुरा केही पनि होइन है। किनभने मानवीय स्वभावै होइन प्रेम गर्ने, यो त ईश्वरीय स्वभाव हो। यस कारणले गर्दा तपाईँ नि म नयाँ गरेर जन्मेका छौँ भने आज तपाईँ नि म के गर्न सक्छौँ? एकले अर्कालाई प्रेम गर्न सक्छौँ हैन, एकले अर्कालाई प्रेम गर्न सक्छौँ। यस कारणले गर्दा तपाईँ अनि मैले चाहिँ आज
प्रेम गर्नुपर्छ। आज धेरै इतिहासमा धेरै धेरै विश्वासीहरूले आज प्रेम गरेर संसारलाई चकित पारेको छ। यस कारणले गर्दा तपाईँ अनि मैले चाहिँ आज ख्रिस्टीय प्रेम, आज तपाईँ अनि मैले त्यो प्रेम गर्न सक्दैनौँ, तर ईश्वरीय गुण तपाईँ अनि मेरो जीवनमा आएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रेम चाहिँ तपाईँ अनि मैले के गर्न सक्छौँ, प्रकट गर्न सक्छौँ है। प्रभुको प्रेम चाहिँ तपाईँ अनि मेरो जीवनमा आज नयाँ गरेर जन्मिँदाखेरि आउँछ र त्यो प्रेमले चाहिँ आज हामी संसारलाई के गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ हैन। आज संसारमा भएका हरेक व्यक्तिहरूको निम्ति त्यो प्रेम तपाईँ मेरो जीवनमा पलाउन सकेको छ भनेदेखि चाहिँ आज तपाईँ म नयाँ गरेर जन्मेका छौँ। यो चाहिँ तेस्रो चिन्ह हो नयाँ जन्मको है। र चौथो चिन्ह पहिलो यूहन्ना 5 अध्यायको 1 पद यहाँनिर बताएको छ, whosoever believeth that Jesus is the Christ is born of God है। यहाँनिर बताएको छ, जसले चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्छ ऊ चाहिँ परमेश्वरबाट जन्मेको छ भनेर चाहिँ यहाँनिर बताएको छ हैन। यस कारणले गर्दा आज येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्ने व्यक्तिहरू मात्रै नयाँ गरेर जन्मिएको छ। आज संसारमा हामी धेरै इसाई समुदायहरूलाई देख्छौँ, उनीहरूले प्रभु येशूलाई ख्रीष्ट भनेर मान्दैनन्। ख्रीष्ट भनेको अभिषिक्त व्यक्ति, छुटकाराका दाता है, मुक्ति दिनुहुने एकमात्र परमेश्वर भनेर भन्न खोजिएको कुरा हो है। आज संसारमा धेरै इसाईहरू छन्, इसाई समुदायहरू छन्, इसाई झुण्डहरू छन् जसले चाहिँ येशूलाई केवल एउटा धर्मगुरुको रूपमा मात्र मान्दछ है। ख्रीष्ट भनेर चाहिँ विश्वास गर्दैन, उहाँ चाहिँ मुक्तिको दाता भनेर चाहिँ मानिसहरूले विश्वास गर्दैन है। यो विश्वास गर्ने व्यक्तिहरू मात्र के हुन् त, नयाँ गरेर जन्मेको व्यक्तिहरू। आज संसारमा तपाईँ अनि मैले प्रभु येशूलाई चाहिँ उहाँ असल व्यक्ति हुनुहुन्छ, असल धर्मगुरु हुनुहुन्छ, उहाँले एकदमै अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडाहरूलाई खुट्टा दिनुभयो, धेरैजना रोगीहरूलाई जाति पार्नुभयो, आश्चर्यको कामहरू गर्नुभयो, 2वटा माछाले हजारौँको भिडलाई खुवाउनु भयो, 5वटा रोटीले हजारौँको भिडलाई खुवाउनु भयो भनेर भन्दाखेरि मानिसहरू खुसी हुन्छन् है। मानिसहरूको कुनै विरोध हुँदैन। तर यदि तपाईँ मैले प्रभु येशू मात्र ख्रीष्ट हुनुहुन्छ, उहाँ मात्र मुक्तिदाता हुनुहुन्छ, उहाँमा मात्रै पापहरूको क्षमा छ, उहाँ मात्रै तपाईँ अनि मेरो निम्ति बलिदान हुनुभएको छ भनेर यो कुरा गर्यो भने मात्रै संसारले विरोध गर्ने हो। तर येशू चाहिँ एउटा असल धर्मगुरु हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभयो भनेर भन्दाखेरि तपाईँ अनि मलाई कसैले पनि विरोध गर्दैन है। यस कारणले गर्दा नयाँ गरेर जन्मेका व्यक्तिहरूले चाहिँ आज के कुरामा विश्वास गर्छ, प्रभु येशू ख्रीष्ट मात्र, येशू मात्र के हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ है। बाइबलले तपाईँ अनि मलाई एकदम स्पष्ट रूपमा बताएको छ है। जब हामी रोमीको पुस्तक 2:36 पदलाई पढ्छौँ, त्यहाँनिर के अरे पत्रुसले प्रचार गरेको कुरा नै त्यही थियो है। म त्यो कुरालाई पढ्न चाहे। 2:36 मा यसरी लेखिएको छ, therefore let all the house of Israel know assuredly that God hath made that same Jesus whom ye have crucified both Lord and Christ है। यस कारणले गर्दा इजरायलको घरानाले यो निश्चय गरेर जानुन् कि तिमीहरूले जुन चाहिँ येशूलाई मारेका थियो, क्रुसमा टाँगेका थियो, त्यही येशूलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भयो भनेर चाहिँ यहाँनिर बताइएको छ है। उहाँ चाहिँ केवल एकमात्र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ पत्रुसले त्यहाँनिर इजरायलका घरानाहरूलाई एकदमै प्रस्तुत गरिरहेका थिए, प्रचार गरिरहेका थिए। अनि जब हामी पहिलो शताब्दीका विश्वासीहरूको प्रिचिङ अफ गोस्पललाई हेर्छौँ, सुसमाचार प्रचारलाई हेर्छौँ, उनीहरूले त्यही कुरालाई मात्रै प्रचार गरेको छ है। पावलको जीवनलाई हामी देख्दछौँ, पावल ईश्वर भक्त व्यक्ति थिए है। ऊ चाहिँ जहिले पनि मैले परमेश्वरलाई खुसी पारेको छु, जुन चाहिँ परमेश्वरलाई मैले विश्वास गरेको छु उहाँ चाहिँ एकदम महान परमेश्वर हुनुहुन्छ भनेर आज त्यो विश्वास, त्यो घमण्डमा चाहिँ अगाडि बढेको व्यक्ति थियो। किनभने उसले व्यवस्थाको कुराहरूलाई सम्पूर्ण रीतिले जान्दथ्यो अनि व्यवस्था अनुसारको परमेश्वरलाई उसले बुझेको थियो है। अनि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उसले बुझेको थिएन। यस कारणले गर्दा ईश्वर प्रतिको एकदमै ठुलो बोझले, जलनले चाहिँ आज विश्वासीहरूलाई सताउन निम्ति दमस्कस गइरहेको कुरालाई हामी देख्दछौँ। र त्यहाँनिर चाहिँ आज प्रभु चाहिँ
उसँग ज्योतिद्वारा बातचित गर्नुभयो। हे साउल मलाई तिमीले किन खेद्दो गर्छौ? पावलले भन्यो, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि प्रभुले भन्नुभयो, म येशू जसको खेद तिमी गर्दछौ। काँडाहरूमा लात मार्नु सजिलो छैन। अनि त्यहाँबाट उसले प्रभु येशूको मुक्तिको कुरालाई बल्ल बुझेको कुरा चाहिँ हामी देख्दछौँ। अनि पछिबाट उसले पापको क्षमा मागेको कुरालाई, बप्तिस्मा लिएको कुरालाई हामी त्यहाँ देख्दछौँ। अनि प्रभुको निम्ति चाहिँ एकदमै जलनले भरेर उसले सेवकाई गर्यो। अनि पछिल्ला दिनहरूमा उसले जति पनि प्रचार गर्यो, आज प्रभु येशूको एकदमै बलिदान र त्यो रेजरेक्सनको कुरालाई मात्रै उसले फोकस्ड भएर कुरा गर्यो है। एकदमै प्रभु येशू मात्र मुक्तिदाता हुनुहुन्छ। उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि आज सबैजना इजरायलको घरानाहरूले प्रभुलाई विश्वास गर्नुपर्छ, पापबाट छुटकारा पाउनुपर्छ भन्ने कुरालाई चाहिँ उसले एकदमै प्रचार गरेको कुरा चाहिँ हामी पहिलो कोरिन्थी 15 अध्यायमा देख्दछौँ। अनि त्यो रेजरेक्सनको कुरालाई, आज त्यो पुनरुत्थानको कुरालाई यति जोड दियो उसले है। आज प्रभु येशू 10-12 चेलाहरूसँग देखा पर्नुभयो, 500को झुन्डसँग देख्नुभयो र अन्तिममा चाहिँ मसँग पनि देखा पर्नुभयो, म कहाँ पनि देखा पर्नुभयो भनेर चाहिँ उसले भनेको छ। यदि प्रभु येशू बौरी उठ्नु भएको होइन भनेदेखि आज हाम्रो विश्वास पनि र हाम्रो प्रचार पनि व्यर्थ हुन्छ भनेर उसले घरिघरि त्यो कुरालाई गर्यो है। यस कारणले गर्दाखेरि आज प्रभु येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उसले जीवनभर प्रचार गरेको कुरालाई हामी देख्दछौँ। यस कारणले गर्दा आज यही कुरामा तपाईँ अनि म पनि विश्वस्त भएर अगाडि बढेका छौँ भने चाहिँ तपाईँ अनि म चाहिँ नयाँ गरेर जन्मेका छौँ है। यदि यसरी यो कुरामा विश्वास गरेर अगाडि बढेका छैनौँ भने तपाईँ अनि म नयाँ गरेर जन्मेका छैनौँ है। किन भन्दाखेरि आज शैतानले पनि प्रभुको वचनलाई सुनेर थर थर काम्छ भनेर चाहिँ बाइबलले बताएको छ। तर उसले चाहिँ प्रभु नै येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ एकदमै विश्वास गरेर चाहिँ प्रभुको चरणमा पर्न चाहँदैन होइन। यस कारणले गर्दाखेरि आज प्रभु येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा जसले विश्वास गरेका छन् उनीहरू चाहिँ नयाँ गरेर जन्मेका छन् है। यस कारणले गर्दा क्रिस्चियन हुनु मात्र काफी होइन है। आज नयाँ जन्म पाउनै पर्छ र त्यो नयाँ जन्म पाएको सङ्केत चाहिँ के हो? येशू नै ख्रिस्ट भनेर विश्वास गर्नु। यो चाहिँ चौथो कुरा। र पाँचौँ कुरा यही 5 अध्यायको पहिलो यूहन्ना 5 अध्यायको 4 पद। For whatsoever is born of God overcometh the world है। जो जति परमेश्वरबाट जन्मेको छ उसले चाहिँ संसारमाथि जय पाएको छ भनेर चाहिँ हामी यहाँनिर देख्दछौँ है। यस कारणले गर्दाखेरि संसारमाथि जय पाउनु भनेको चाहिँ के हो त भनेर भन्दाखेरि एकदमै अभिलाषाहरूमाथि जय पाउनु हो है। अभिलाषाहरूमाथि जय पाउनु हो है। आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्ड है। यो तीनवटा कुराहरूमाथि जय पाउनु हो। आउनुहोस् त यो कुरालाई चाहिँ यहाँनिर बताएको छ। अनि यो सबै कुराहरू चाहिँ बितेर जान्छ तर परमेश्वरको इच्छा मात्रै रहिरहन्छ भनेर चाहिँ यहाँनिर बताएको छ। पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 17 पदलाई मैले पढेँ। Love not the world, neither the things that are in the world. If any man love the world, the love of the Father is not in him. संसारलाई प्रेम नगर न त संसारमा भएका थोकहरूलाई। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। For all that is in the world, the lust of the flesh and the lust of the eyes and the pride of the life is not of the Father but is of the world है। संसारमा भएका सबै कुराहरू एकदमै शारीरिक अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड परमेश्वरपट्टिबाटको होइन तर संसारपट्टिबाटको भनेर बताएको छ है। आज यो संसारमाथि जय पाउनु भनेको चाहिँ के रहेछ? आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्ड। आज यो कुराहरूबाट यी कुराहरूमाथि चाहिँ तपाईँ अनि म जयवन्त बन्नु रहेछ है। अब यही संसारसँग तपाईँ अनि मेरो प्रेम रहिरहेको छ भने तपाईँ अनि मैले परमेश्वरसँग चाहिँ शत्रुता कमाइरहेको हुन्छ भनेर बाइबलले हामीलाई बताएको छ है। मैले याकुब 4 अध्यायको 4 पदलाई पढ्न चाहे। Adulterers and adulteresses, know ye not that the friendship of the world is enmity with God? Whosoever therefore will be a friend of the world is the enemy of God है। हे बेविचारी र बेविचारिणीहरू हो, के तिमीहरूलाई थाहा छैन संसारसँगको प्रेम चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर चाहिँ बताएको छ। यस कारणले गर्दा जो संसारको मित्र हो ऊ चाहिँ परमेश्वरको शत्रु हो भनेर चाहिँ यहाँनिर बताएको छ है।
आज तपाईँ अनि म संसारलाई नै प्रेम गरिरहेका छौँ भने परमेश्वरतर्फ शत्रुता कमाइरहेका हुन्छौँ, परमेश्वरबाट एकदमै टाढिरहेको अवस्थामा हुन्छौँ है। यस कारणले गर्दा नयाँ गरेर जन्मिएको व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ, उसले चाहिँ संसारलाई जितेको हुँदो रहेछ, संसारमाथि जय पाएको हुँदो रहेछ, अथवा आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्डमाथि एकदमै जय पाएको हुँदो रहेछ है। अनि बाइबलले हामीलाई उल्लेख गरेको छ, यो चाहिँ आदमको युगमा नै, मानिस पापमा फस्नुभन्दा अगाडि नै यो आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्ड चाहिँ को पाप चाहिँ, यो तीनवटा पापहरू चाहिँ पहिल्यैदेखि नै एक्जिस्ट गर्थ्यो भनेर चाहिँ अब बाइबल पढ्दाखेरि चाहिँ हामी पत्ता लगाउँछौँ। किन भन्दाखेरि अब लुसिफरको जीवनमा घमण्डको पाप हामी देख्छौँ र हवाले गरेको कुराहरूमा चाहिँ अब यो आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्डलाई देख्दछौँ। अनि आज तपाईँ म नयाँ गरेर जन्मेका छौँ भने यो पापहरूमाथि अथवा यो कुराहरूमाथि चाहिँ तपाईँ चाहिँ जयवन्त भएको हुनुपर्छ, अथवा यी सबै कुराहरूलाई चाहिँ तपाईँ मैले के गरेको हुनुपर्छ, अधीन तुल्याएको हुनुपर्छ। अनि तपाईँ मैले सम्पूर्ण आफ्नो अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ आज परमेश्वरको कामको निम्ति उपयोग गर्नको निम्ति एक्सर्साइज गरेको हुनुपर्छ, साधना गरेको हुनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई बताएको छ है। एउटा पद पढ्न चाहे मैले, रोमीको पुस्तक आज 6 अध्यायको 13 पद। आज तपाईँ अनि मैले चाहिँ आफ्नो सम्पूर्ण शरीरका मेम्बर्सहरूलाई, अङ्गहरूलाई चाहिँ आज परमेश्वरको धार्मिकताको निम्ति हतियार बनाउनु पर्छ है। Neither yield your members as instruments of unrighteousness unto sin, but yield yourselves unto God as those that are alive from the dead, and your members as instruments of righteousness unto God. मैले के गर्नुपर्छ, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई आज अधार्मिकताको निम्ति अथवा पापको निम्ति सुम्पनु हुँदैन, तर परमेश्वरलाई सुम्पनु पर्छ। अनि तपाईँ अनि म मृत्युबाट जीवित भएको जस्तो भएर अनि तपाईँ अनि मैले सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ परमेश्वरको धार्मिकताको निम्ति आज हतियारहरू तुल्याउनु पर्छ है भनेर चाहिँ यहाँनिर बताएको छ। यसरी चाहिँ तपाईँ अनि म के गर्न सक्दो रहेछौँ, संसारमाथि जय पाउन सक्दो रहेछौँ। यदि यसरी तपाईँ अनि म संसारमाथि जय पाएका व्यक्तिहरू बनेका छौँ भने आँखाको अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्डदेखि बाँचेका, यसरी तपाईँ अनि म चाहिँ जय पाएका छौँ भनेदेखि चाहिँ यो चाहिँ हामी नयाँ गरेर जन्मेको चाहिँ यो पाँचौँ चिन्ह हो है, पाँचौँ चिन्ह हो। यस कारणले गर्दा तपाईँ मैले चाहिँ आज यसरी चाहिँ सबै कुराहरूलाई त्यागेर संसारमा जयवन्त बनेको हुनुपर्छ। बाइबलले हामीलाई अर्को कुरा पनि गरेको छ, यदि तिमीहरूको हातले धोका दिन्छ भने त्यसलाई काटेर फालिदेऊ, यदि आँखाले धोका दिन्छ भने त्यसलाई निकालेर फालिदेऊ, यदि खुट्टाले धोका दिन्छ भने त्यसलाई काटेर फ्याँकिदेऊ। किनभने एउटा हात वा एउटा खुट्टा वा एउटा आँखा नभइकन दुईटै हात एकदमै सग्लो शरीर लिएर नरकमा जानुभन्दा आज एउटा हात वा एउटा आँखा वा एउटा खुट्टा नभइकन परमेश्वरको राज्यमा पस्नु असल हो भनेर चाहिँ त्यहाँनिर हामीलाई बताएको छ। यस कारणले गर्दा तपाईँ अनि मैले चाहिँ त्यो खालको एक्सर्साइज गरिरहेका छौँ भने, त्यो खालको साधनामा जुटिरहेका छौँ भने आज संसारमाथि तपाईँ अनि मैले जय पाउँदै गइरहेका छौँ। अनि तपाईँ अनि म चाहिँ परमेश्वरका सन्तान हौ अथवा नयाँ गरेर जन्मेका छौँ भन्ने कुराको चाहिँ यो पाँचौँ चिन्ह हो है, अथवा पाँचौँ प्रमाण हो। अथवा आज यो कुराले चाहिँ तपाईँ अनि म नयाँ गरेर जन्मेको कुरालाई चाहिँ पुष्टि गर्दछ। अब छैठौँ कुरा, अब यो एउटा अन्तिम कुरा गरेर मैले राखेँ, यूहन्ना 10 अध्यायको 27 पद। आज तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ भने चाहिँ हामी परमेश्वरको आवाजलाई, स्वरलाई चाहिँ सुन्दछौँ। यूहन्नाको सुसमाचार 10 अध्यायको 27 पदलाई पढ्न चाहे, My sheep hear my voice and I know them and they follow me. मेरा भेडाहरूले मेरो स्वर सुन्दछन् र म तिनीहरूलाई चिन्दछु अनि उनीहरूले मलाई पछ्याउँछ भनेर चाहिँ यहाँनिर बताएको छ है। यदि तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ भनेदेखि चाहिँ, आज परमेश्वरबाट जन्मेका छौँ भने चाहिँ परमेश्वरका आवाजलाई हामी सुन्दछौँ, अथवा परमेश्वरका कुराहरूलाई, परमेश्वरका बाणीलाई, परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्तिहरू चाहिँ हामी बन्दछौँ अनि परमेश्वरलाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्दछौँ। हामी अरूलाई पछ्याउँदैनौँ है, हामी अरूलाई पछ्याउँदैनौँ। यहाँनिर 5 पदमा, यही 10 अध्यायको 4 र 5 पदलाई पढे। 4 पद, And when he putteth forth his own sheep, he goeth before them,
and the sheep follow him, for they know his voice. अनि जब उहाँले भेडाहरूलाई राख्नुहुन्छ अनि त्यस जम्मा गर्नुहुन्छ अनि त्यस उनीहरूको अगाडि जानुहुन्छ अनि त्यसपछि भेडाहरूले चाहिँ उहाँलाई पछ्याउँछ किनभने उनीहरूले चाहिँ उहाँको आवाजलाई चिन्दछ भनेर यहाँ बताएको छ। एन्ड 5 पद, एन्ड ए स्ट्रेन्जर विल दे नट फलो, अनि एउटा चोरलाई अथवा अरू व्यक्तिहरूलाई चाहिँ आज भेडाहरूले पछ्याउँदैन। बट विल फ्ली फ्रम देम, तर तिनीहरूबाट भाग्ने छ। फर दे नो नट द भोइस अफ स्ट्रेन्जर, किनभने उनीहरूले चाहिँ अरू व्यक्तिहरूको अथवा परदेशीहरूको अथवा अनौठो व्यक्तिहरूको पराई व्यक्तिहरूको चाहिँ जो एकदमै गोठालो नै होइन उनीहरूको चाहिँ के गर्दैन, स्वरलाई चिन्दैन भनेर चाहिँ यहाँनिर बताएको छ। 16 पदलाई पनि मैले पढ्न चाहे। एन्ड अदर शिप आई हेभ व्हिच आर नट अफ दिस फोल्ड देम अल्सो आई मस्ट ब्रिङ एन्ड दे स्याल हियर माई भोइस, उनीहरूले मेरो स्वर सुन्नेछन्। एन्ड देयर स्याल बी वान फोल्ड एन्ड वान शेफर्ड, त्यहाँनिर एउटा भेडशाला हुनेछ र एउटै गोठालो हुने, तिनीहरूले चाहिँ मेरो स्वरलाई सुन्नेछ भन्ने कुरालाई चाहिँ यहाँनिर बताएको छ। हेर्नुहोस्, आज जो जति नयाँ गरेर जन्मेका छन् अथवा जो जति परमेश्वरबाट जन्मेका छन् उनीहरूले चाहिँ के गर्छ, परमेश्वरको आवाजलाई चिन्दछ, परमेश्वरको आवाजलाई सुन्दछ अनि परमेश्वरलाई चाहिँ पछ्याउँदछ। परमेश्वरको आवाजलाई उनीहरूले चिन्न सक्छ, परमेश्वरको आवाजलाई सुन्न सक्छ है, सुन्न सक्छ अनि चिन्न सक्छ र पछ्याउन सक्छ है। यस कारणले गर्दा यदि तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ भने परमेश्वरले के भनिरहनु भएको छ त्यो कुरालाई हामी सुन्दछौँ। सुनेपछि त्यो कुरालाई हामी एकदमै खुट्याउन सक्दछौँ। परमेश्वरको बाणी हो, यो परमेश्वरको आवाज हो भन्ने कुरालाई हामी सुन्न सक्दछौँ। अनि त्यसपछि हामी उहाँलाई नै पछ्याउँदै पछ्याउँदै अगाडि बढ्न सक्दछौँ। यो चाहिँ परमेश्वरबाट जन्मेको कुराको चाहिँ पुष्टि हो है, यो चाहिँ चिन्ह हो, यो चाहिँ छैठौँ चिन्ह हो। यस कारणले गर्दा परमेश्वरले तपाईँ, मैले आज छिटो नै सघाउन चाहे, यस कारणले गर्दा आज तपाईँ अनि म नयाँ गरेर जन्मेका छौँ भनेदेखि चाहिँ यो 6वटा चिन्हहरू चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ देखा पर्दछ, देखा परेको हुनुपर्छ। अनि यो कुराले चाहिँ आज हामी आफैलाई पनि पुष्टि गरिरहेका हुन्छौँ हामी नयाँ गरेर जन्मेका छौँ भनेर, अनि आज संसारलाई पनि हामी प्रमाणित गरिरहेका हुन्छौँ, यसरी पुष्टि गरिरहेका हुन्छौँ कि हामी चाहिँ परमेश्वरबाट जन्मेका छौँ, नयाँ गरेर जन्मेका छौँ। पहिलो कुरा हामीले हेरेका थियौँ, नयाँ गरेर जन्मिनुको पहिलो चिन्ह चाहिँ के हो, आज हामी धार्मिकताको काम गर्दछौँ। यसको मतलब हो हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, परमेश्वरमा विश्वस्त भएर आफ्नो जीवनलाई व्यतीत गर्छौँ। दोस्रो कुरा है, पहिलो यूहन्ना 3:9 पद, आज यदि हामी परमेश्वरबाट जन्मेका छौँ, नयाँ जन्म पाएका छौँ भने आज हामीले चाहिँ पाप गर्न छोडेका हुन्छौँ। र तेस्रो कुरा पहिलो यूहन्ना 4:7 पदमा है, आज जो परमेश्वरबाट जन्मेको छ उसले प्रेम गर्दछ भनेर चाहिँ त्यहाँनिर बताएको छ। र चौथो कुरा, यदि तपाईँ म परमेश्वरबाट जन्मेका छौँ भने हामी यसो नै ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गर्दछौँ। र पाँचौँ कुरा, यदि तपाईँ म नयाँ गरेर जन्मेका छौँ, परमेश्वरबाट जन्मेका छौँ भने पाँचौँ चिन्ह चाहिँ हो, तपाईँ अनि म चाहिँ संसारमाथि जय पाउँदछौँ। आँखाका अभिलाषा, शारीरिक अभिलाषा, जीविकाको घमण्ड, जसले परमेश्वरतर्फ शत्रुता कमाइरहन्छ त्यस्ता कुराहरूबाट जयवन्त भएर अगाडि बढेर परमेश्वरसँग मित्र भावमा आफ्नो जीवनलाई व्यतीत गर्दै अगाडि बढ्दछौँ है। यो चाहिँ पाँचौँ चिन्ह। र छैठौँ चिन्ह चाहिँ आज यूहन्ना सुसमाचार यूहन्ना 10:27 पद, आज हामी नयाँ गरेर जन्मेका छौँ भने परमेश्वरको आवाजलाई हामी सुन्दछौँ, उहाँको आवाजलाई चिन्दछौँ अनि उहाँलाई पछ्याएर हामी अगाडि बढ्दछौँ है। यो 6वटा चिन्ह चाहिँ हाम्रो जीवनमा देखा परेको हुनुपर्दछ। यस कारणले गर्दा परमेश्वरले सहायता गरेका हुन्, आज हामी नयाँ जन्मको अनुभवमा आएर यसरी नयाँपनमा हिँडेर परमेश्वरलाई महिमा दिँदै अगाडि बढौँ। परमेश्वरले आफ्नो वचनमा आशीष देखाउन्। Subscribe now and press the bell icon. Never miss an update from Tips Official.